बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा आधाभन्दा बढी भूमिहीन परिवारलाई यसै वर्षको अन्त्यसम्ममा लाल पूर्जा दिने सरकारी दाबी, माघको पहिलो हप्ताबाट हामी लगत सङ्कलन र नाप जाँचको तयारी गर्दैछौँ। यो वर्षभित्र आधाभन्दा बढीलाई बाँडिसक्ने योजना बनाएका छौँ। आजबाट कार्यकाल सक्न लागेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 6 वर्षीय अनुभवबारे कुराकानी, भौगोलिकरणको चाहिँ प्रविधिहरू अरू भएका चाहिँ कमजोर घरहरू जुन हाम्रो भूकम्प क्षेत्रभन्दा बाहिर भोलि चाहिँ ढल्न सक्छन् ती घरहरूलाई सुरक्षित बनाउने प्रविधि हाम्रो बिचमा छ। र ओमिक्रोन संक्रमितमा अस्पताल उपचार गराउनु पर्ने सम्भावना 70% कम रहेको एक समीक्षाको निष्कर्ष। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। 14 युरोपेली देश र क्यानाडाले मालीमा भाडाका रुसी सेना तैनाथ गरिएको विषयलाई निन्दा गर्दै एउटा विज्ञप्ति जारी गरेका छन्। फ्रान्स, जर्मनी, ब्रिटेन सहित अन्य राष्ट्रहरूले हस्ताक्षर गरेको विज्ञप्तिमा उक्त कार्यले पश्चिम अफ्रिकाको सुरक्षा अवस्था झन बिगार्ने उल्लेख गरिएको छ। वाग्नर ग्रुपका भाडाका सेनालाई खटाउने क्रममा रुसी सरकारले विभिन्न सामग्री उपलब्ध गराएको ती राष्ट्रहरूले आरोप लगाएका छन्। तर रुसले भने त्यस्तो सम्बन्ध अस्वीकार गरेको बताउँदै बीबीसी संवाददाता ड्यानी एभरहर्ड भन्छन्, मालीमा भएका पछिल्ला गतिविधिहरूले पश्चिमा देशका राजधानीहरूमा गहन असहजता उत्पन्न गराएको छ। सेनाको समर्थन रहेको संक्रमणकालीन सरकारले वाग्नर ग्रुपबाट भाडाका सेना ल्याउने योजना बनाएको विवरणहरूले संकेत गरेका थिए। बीबीसी संवाददाताको भनाई, हालसालै युरोपेली संघले गम्भीर मानवाधिकार उल्लङ्घन हुने कार्यहरूमा संलग्न रहेको आरोप लगाउँदै वाग्नर ग्रुपमाथि प्रतिबन्ध लगाएको थियो। अमेरिकी राज्य मिनेसोटाका न्यायाधीशहरूको एक समूहले एक निहत्था अश्वेत मोटरसाइकल चालकलाई गोली हानेर हत्या गरेको अभियोगमा एक श्वेत पूर्व प्रहरी अधिकारीलाई दोषी ठहर गरेको छ। सुनवाईको क्रममा किम पोर्टरले अप्रिल महिनामा ट्राफिक जाँच चलिरहेको ठाउँमा डोन्टे राइटको हत्या गर्ने गरी प्रहार गर्दा आफूले भुलवश बन्दुकलाई टेजर थानेको बताएकी थिइन्। 26 वर्ष प्रहरी सेवामा बिताएकी पोर्टरले हत्याबारे आफूले गहिरो दुःख महसुस गरेको बयानका क्रममा बताएकी थिइन्। अमेरिकी लेखक जोन डिडियनको निधन भएको छ। 87 वर्षकी लेखिकाको मृत्युको कारण पार्किन्सन्स रोग रहेको उनको किताब प्रकाशन गरेको कम्पनी नफले जनाएको छ। उनले उपन्यासकार, पटकथाकार अनि पत्रकारका रूपमा काम गरेकी थिइन्। सन् 1968 मा सार्वजनिक गरिएको निबन्ध संग्रह स्लाउचिङ टुवर्ड्स बेथलेहेमले उनको ख्याति बढाएको थियो। पछि उनले 5 वटा उपन्यास, 13 वटा गैर आख्यान कृतिहरू अनि 6 वटा पटकथा लेखिन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। ब्रिटेनमा गरिएको एउटा प्रारम्भिक अध्ययनले कोभिडको ओमिक्रोन भेरिएन्टबाट संक्रमित भएका व्यक्तिहरूको अस्पतालमै उपचार गर्नुपर्ने सम्भावना कोभिडका अन्य पुराना भेरिएन्टको तुलनामा 50 देखि 70% कम रहेको पाएको छ। यो निष्कर्ष गत नोभेम्बर महिनाको सुरुदेखि ब्रिटेनमा डेल्टा र ओमिक्रोन भेरिएन्टबाट संक्रमित भएकाहरूबारे गरिएको अध्ययनमा आधारित छ। युकेको स्वास्थ्य सुरक्षा सम्बन्धी निकायले ती तथ्यलाई उत्साहजनक भनेको छ, तर संक्रमितहरूको संख्या उच्च रहे ठूलो संख्यामा मानिसहरूलाई अस्पतालमा उपचार आवश्यक पर्न सक्ने चेतावनी दिएको छ। युरोपका कैयौं देशमा रेकर्ड संख्यामा ओमिक्रोन संक्रमण फैलिएको देखिएको छ। कैयौं युरोपेली राष्ट्रहरूले यो भाइरससँग जुझ्नका लागि कडा प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गर्दैछन्। र अमेरिकाले क्युबामा गत जुलाईमा सरकार विरोधी सडक प्रदर्शनमा सहभागी भएका 90 भन्दा बढी मानिसमाथि गरिराखिएको सुनवाई राजनीतिक रूपमा प्रेरित रहेको भन्दै त्यसको निन्दा गरेको छ। सन् 1959 को क्रान्ति पछिको त्यो सबैभन्दा ठूलो विरोध प्रदर्शन रहेको बताइएको छ। अमेरिकी विदेश मन्त्रालयका एक अधिकारीका अनुसार क्युबाका निकायहरूले केही प्रदर्शनकारीहरूलाई 25 वर्षसम्मको जेल सजायको माग गरिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित क्षेत्रमा बसोबास भएका आधाभन्दा बढी परिवारलाई यसै वर्षको अन्त्यसम्ममा जग्गा दिने गरी काम अघि बढाइएको राष्ट्रिय भूमि आयोगले जनाएको छ। तर आफूहरू त्यस्तो वर्गमा पर्ने भन्दै जग्गा प्राप्तिका लागि निवेदन दिएका करिब 12 लाख परिवारको आवेदनबारे हालसम्म टुङ्गो लाग्न सकेको छैन। आयोगका पूर्व पदाधिकारीहरूले चाहिँ हालका स्थानीय तहका पदाधिकारीको पदावधि बाँकी रहँदै जग्गा वितरण गर्न सुझाव दिएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट। भूमिविहीन, दलित, सुकुम्बासी र अव्यवस्थित क्षेत्रमा बसोबास भएकाहरूलाई जग्गा दिने भन्दै पटक पटक आयोग बन्दै आएका छन्। केपी ओली नेतृत्वको सरकारले गठन गरेको आयोग वर्तमान सरकारले खारेज गरेर गत भदौमा नयाँ आयोग गठन गरेको थियो। सबै पदाधिकारी पाउने लामो समय लागेको आयोगले काम छिटै गर्ने गरी कानूनमा आवश्यक संशोधन लगायतका काम सकेको जनाएको छ। पुस महिनामै लगत संकलन र नापजाँच गर्ने भनिए पनि त्यसलाई अब माघ महिनामा सारिएको छ। तर यो वर्षभित्रै पहिचान भएका भूमिविहीन दलित सुकुम्बासी मध्ये आधा भन्दा बढीले जग्गा पाउने दाबी
आयोगका प्रवक्ता समेत रहेका उपाध्यक्ष नयेन्द्र खड्काको छ। माघको पहिलो हप्ताबाट हामी लगत सङ्कलन र नाप जाँचको तयारी गर्दैछौँ। त्यसपछि त्यसको 35 दिनमा चाहिँ तालपुर्जा दिने गरेर तयारी हुँदै यो वर्षभित्र आधा भन्दा बढीलाई बाँडिसक्ने योजना बनाएका छौँ। त्यसमा पनि बढी संख्या भएका ठाउँहरू छानेर चुनावको आचार संहिताले हाम्रो कार्यतालिकालाई प्रभावित नपारेको अवस्था। सरकारले त्यस्तो वर्गमा परेकाहरूलाई एकपटकका लागि जग्गा उपलब्ध गराउने बताइएको छ। जग्गा वितरण गर्दा भूमिविहीन दलितलाई प्राथमिकता दिइने उपाध्यक्ष खड्काले बताए। लगत लिँदा हामी वडामा 7 दिन बस्दाखेरि चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी सबैको लगतहरू लिन्छौँ। वितरणको कामहरूमा जाँदाखेरि चाहिँ हामीले पक्कै पनि भूमिहीन दलितलाई पहिलो प्राथमिकता, भूमिहीन सुकुम्बासीलाई, त्यसपछि अव्यवस्थित बसोबासी हुन्छ। प्राथमिकता भूमिहीन दलित र सुकुम्बासीको रहन्छ। उपाध्यक्ष खड्काले यस वर्षभित्र जग्गा वितरण गर्ने दावी गरे पनि हालसम्म आयोगको जिल्ला समितिहरू समेत बनेका छैनन्। जिल्लामा 1 अध्यक्ष, 1 सदस्य र 1 जना विज्ञ रहने पुरानो व्यवस्था परिवर्तन गरेर 1 जना सदस्य थप्ने गरी कानून संशोधनको प्रस्ताव गरिएको बताइएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका पूर्व अध्यक्ष देवी गेवाली हालको आयोगबाट काम निकै सुस्त भएको बताउँछन्। स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल नसकिँदै जग्गा वितरण गर्नेतर्फ वर्तमान आयोग लाग्नुपर्ने उनको भनाइ छ। स्थानीय सरकार अवधि धेरै छैन। स्थानीय सरकारको सहयोग भएन भने यो काम हुँदैन। स्थानीय सरकारले ठुलो लगानी गरेको छ, त्यो लगानीलाई डुब्न दिनु हुँदैन। उहाँहरू आफू हुँदै त्यो कामलाई टुङ्गाउन चाहनुहुन्छ स्थानीय प्रतिनिधिहरू। त्यो कुरालाई सिधै भन्दा अगाडि बढाएर उहाँको साथबाट कामलाई अगाडि लैजानु पर्यो। भूमिविहीन दलित, सुकुम्बासी र अव्यवस्थित क्षेत्रमा बसोबास भएको दावी गर्दै अघिल्लो आयोगकै पालामा 11,79,000 परिवारले निवेदन दिएका छन्। तीमध्ये 1,84,000 मात्रै आयोगको प्रणालीमा दर्ता भएका छन् भने 11,700 को मात्रै रुजु भएको बताइएको छ। थप विवरणहरू प्रणालीमा हाल्ने र रुजु गर्ने काम भइरहेको आयोगका अधिकारीहरूको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। अर्को विषय, 2072 सालको भूकम्पपछि पुनर्निर्माणको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल आजबाट सकिँदैछ। निजी आवास, सार्वजनिक पूर्वाधार, पुरातात्विक महत्त्वका भवन तथा सम्पदासहित भूकम्पले प्रभाव पारेको सबैजसो संरचनाको पुनर्निर्माणको व्यवस्थापन प्राधिकरणले गर्दै आएको थियो। यसै सन्दर्भमा आज हामीले 1 वर्ष म्याद थपेर 6 वर्षको कार्यकाल पूरा गरेको प्राधिकरणमा पछिल्लो समय प्रमुख कार्यकारी अधिकृत रहेका सुशील गेवालीसँग कुराकानी गर्दै पछिल्लो 6 वर्षमा प्राधिकरणले गर्न सकेका र गर्न नसकेका कामहरू के हुन् भनी सोधेका छौँ। जति पनि जिम्मेवारी हामीलाई ऐनले दिएको थियो, संसदले सरकारले जिम्मेवारी दिएको थियो, त्यो काम चाहिँ हामीले सङ्ख्यासनक हिसाबले हामीले सम्पन्न गर्न सक्यौँ। हाम्रो निजी आवासका कामहरू 92% कामहरू हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरी हाम्रा विद्यालयहरू चाहिँ करिब 90% विद्यालयहरू 7,583 विद्यालयमध्ये सम्पन्न गरेका छौँ। 1,164 स्वास्थ्य संस्थामध्ये हाम्रो 95% बराबरको स्वास्थ्य संस्था सम्पन्न भएको अवस्थामा पुगिरहेका छ। सम्पन्न भएको र सम्पन्न अवस्थामा रहिराखेको सरकारी भवन 94% बराबरको सम्पन्नै गरिसक्यौँ। 414 मध्ये 388 वटा सुरक्षा निकायका भवन 216 वटा सम्पन्न गर्यौँ। प्राकृतिक सम्पदाहरू 920 वटा मध्येमा हामीले चाहिँ 88% बराबरको काम चाहिँ सम्पन्नताको अवस्थामा पुर्याएका छौँ। अनि यसरी हेर्दाखेरि नेपालको भूकम्पपछिको पुनर्निर्माणको जुन अवस्था हो त्यसमा हामीले सन्तोषजनक ढङ्गले उपलब्धि हासिल गरेका छौँ। तपाईँले यी जुन गर्न सकिएका कार्यको फेरिस्तहरू सुनाउँदै गर्दाखेरि कतिपयले चाहिँ यो सम्पदाका कुराहरू, एकीकृत बस्तीका कुराहरू, सहरी निजी आवासका कुराहरू, बस्ती स्थानान्तरणको कुराहरू, यी कुराहरूलाई लिएर चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आलोचना पनि गरेको पाइन्छ। त्यसमा चाहिँ ठोस उपलब्धि हुन सकेन भनिरहेका छन् नि कतिपयले। अब त्यो भन्नेले त अब त्यो ढङ्गले भन्छन्, तर मूल कुरा के हो भने यो काममा संलग्न भएको अन्तर्राष्ट्रिय समुदाय, यहाँका स्थानीय जनता जस्तै यो काममा प्रत्यक्ष रूपमा चाहिँ गाउँमा चाहिँ उहाँहरू संलग्न हुनुहुन्छ। उहाँहरूले गर्नुभएको मूल्याङ्कन चाहिँ कामको जुन खालको फेरिस्त अहिले मैले बताएँ, त्यो फेरिस्त हेर्दाखेरि चाहिँ यसलाई काम नभएको भन्न मिल्छ र? तर बिल्ड ब्याक बेटर भनेर जुन चाहिँ नारा दिइएको थियो, गाउँमा घरहरू बने, निजी आवासहरू बने, बलियो बने होलान्, तर तिनले चाहिँ हाम्रो जुन किसिमको नेपाललाई एउटा झल्काउने, प्रतिबिम्बित गर्ने किसिमका घरहरू बन्नुपर्ने थियो त्यो बन्न सकेनन् भन्ने तर्क गरिरहेको अवस्था छ नि त। यसमा के छ भने हाम्रा जति पनि घरहरू बनेका छन्, सुरक्षित घर बनेका छन्, हिजोभन्दा अहिले चाहिँ बेटर खालको सेफ खालको चाहिँ घरहरू बनेका छन्। एउटा त्यो हाम्रो चाहिँ इन्डिपेन्डेन्ट एउटा अध्ययन भएको थियो विश्व ब्याङ्कले, त्यसले बनिसकेका घरहरूमा पनि हेर्दाखेरि चाहिँ बाहिर विज्ञहरूले हेर्दाखेरि पनि 92% घरहरू जति बनेका छन्, बनेका मध्येको 92% बराबरको घरहरू सुरक्षित घरहरू बनेको प्रमाणित भएको अवस्था छ। दोस्रो कुरा चाहिँ हाम्रो पहिलाको आर्किटेक्चर जुन शैली छ, त्यो शैली भनेको हाम्रो सुलभ खालको छानाहरू सहितको। पहिला हाम्रो फुसको छाना थियो होला,
खरको छाना थियो होला, झिङ्गटीका घरहरू थिए होला। अहिले चाहिँ हाम्रो चाहिँ त्यस्ता बलियो टिनको छानासहित भइरहेको छ। त्यो स्लोप चाहिँ त्यही खालको चाहिँ तपाईँको चाहिँ राखेर चाहिँ भइरहेको छ। म यहाँलाई बताउँ, हाम्रो चाहिँ जति पनि घरहरू विगतमा बन्ने हो गाउँघरमा चाहिँ क्रमशः थप्दै जोड्दै बन्ने हो। एकैचोटि जनतासँग पैसा भएर घर बनाउन सक्ने अवस्था हुँदैन। हामी काठमाडौँमा बस्नेहरूले एउटा चाहना राख्छौँ होला, तर स्थानीय जनता जसको आफूले पैसा बेहोरेर काम गर्नुपर्नेछ, उनीहरूको निम्ति चाहिँ त्यो पैसा एकैचोटि जुटाएर हामीले चाहे अनुसारको घर बनाउन सक्दैनन्। त्यसलाई क्रमशः जोड्दै थप्दै जान्छ। 6 वर्षको कार्यकाल सम्पन्न भएको अवस्थामा भविष्यमा चाहिँ विपद पछिको पुनर्निर्माणका कार्य गर्नु परेमा नेपालको सिकाइ, भोगाई अनि अनुभव चाहिँ के रह्यो यो बीचमा? हामीले भूकम्प प्रतिरोधी प्रविधि चाहिँ विकास गर्न सक्यौँ। ढुङ्गा, माटो, काठ, बाँस लगायत निर्माण सामग्रीबाट पनि सुरक्षित भूकम्पबाट सुरक्षित घर बनाउन सकिन्छ वा अरू विभिन्न निर्माण सामग्री प्रयोग गरेर सुरक्षित घर बनाउन सकिन्छ भन्ने हामीले प्रविधि अवलम्बन गऱ्यौँ। प्रगलीकरणको चाहिँ प्रविधिहरू उसका छाना अरू भएका चाहिँ कमजोर घरहरू जुन हाम्रो भूकम्प क्षेत्रभन्दा बाहिर भोलि चाहिँ ढल्न सक्छन्, ती घरहरूलाई सुरक्षित बनाउने प्रविधि हाम्रो बिचमा छ। र त्योभन्दा अलिक महत्त्वपूर्ण कुरा, ती प्रविधिहरू जनतामा हस्तान्तरण भएको छ। यसको चाहिँ जगमा उभिएर हामीलाई चाहिँ सारा चाहिँ घरहरू चाहिँ निजी घरहरूलाई अब सुरक्षित बनाउन सक्ने एउटा चाहिँ आधार तयार भएको छ। दोस्रो कुरा, सुस्पष्ट नीतिगत व्यवस्था अवलम्बन गऱ्यौँ। त्यसका आधारमा चाहिँ भोलिका दिनमा दिगो हिसाबले चाहिँ सुरक्षित पुनर्निर्माण गर्न सक्ने आधार तयार गरेका छ। हाम्रा सबै चाहिँ संस्थागत हिसाबले चाहिँ मन्त्रालयहरू, स्थानीय सरकारहरू सबै सामेल भएर काम भएको छ। त्यहाँ चाहिँ नलेज पाएको अवस्था चाहिँ भइरहेको छ। अर्को विषय भनेको हाम्रो ब्याङ्किङ प्रणाली। जनताले आफ्नो घर आफै बनाउने र ब्याङ्किङ प्रणालीबाट पैसा दिने अनि प्राविधिक सहयोग दिएर चाहिँ घर बन्ने जुन खालको प्रणाली हो, त्यो प्रणाली स्थापित भएको छ। भोलि कुनै पनि चाहिँ सरकारले यस्तो खालको चाहिँ हिसाबले घरहरू बनाउन चाहेको अवस्थामा त्यो बनाउन सकिने स्थिति भएको छ। र अन्तिममा चाहिँ यो जे जति उपलब्धिहरू प्राप्त हुन सके, जे जति अनुभव, भोगाई, सिकाइ रहन सके, यस बीचमा ती उपलब्धिलाई चाहिँ अब कसरी संस्थागत गरिँदैछ? यसको निम्ति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नेपाल सरकारको निर्णय अनुसार विपद व्यवस्थापन प्राधिकरणसँग सँगै मिलिकन हामीले उत्थानशील विपद उत्थानशील नेपाल निर्माणको सन् 2030 सम्ममा चाहिँ त्यसलाई कसरी चाहिँ एचिभ गर्ने भन्ने कुराको लक्ष्य, त्यसको चाहिँ लाग्ने रिसोर्स, जनशक्ति, संस्थाको संरचना र कार्यप्रणालीका समग्र खाकाहरू चाहिँ हामीले तयारी गरिसकेका छौँ। जसलाई हामीले अन्तर्राष्ट्रिय सम्मेलनका अवसरमा अन्तर्राष्ट्रिय समुदाय, घाटे निकाय, नेपालका चाहिँ विभिन्न तिनै तहका सरकारका प्रतिनिधिहरू यो सबैको बिचमा छलफल गरेर निचोड निकालेका छौँ। अब त्यसलाई चाहिँ कानुनमा लैजाने काम गर्नुपर्ने छ एउटा, र त्यो खाकालाई चाहिँ कानुन गर्न नसकेको बेलामा हामी विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण गर्न सक्छौँ। र त्यस पछाडि गएर प्रदेश तह, स्थानीय तह र जिल्ला तहका जुन विपद व्यवस्थापनका संरचनाहरू छन् र कार्यप्रणाली छन्, यो सबै कुरालाई तत्काल स्थापित गरेर काम अगाडि बढाउनुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ। र यो ढाँचामा हामी काम गर्दाखेरि नेपालले पुनर्निर्माण प्राप्त गरेको अनुभवको सिकाइलाई हामी भावी पुस्तामा समेत हस्तान्तरण गरेर जान सक्नेछौँ। उनी थिए राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली। साथी सञ्जीव गिरीसँग कुरा गर्दै अब एउटा अन्तर्राष्ट्रिय विषय, कोभिडको ओमिक्रोन भेरिएन्टबाट सङ्क्रमित भएका मानिसहरूलाई विगतका भेरिएन्टको तुलनामा अस्पताल पुर्याउनु पर्ने सम्भावना 50 देखि 70% कम रहेको एक समीक्षाले देखाएको छ। युकेको स्वास्थ्य सुरक्षा सम्बन्धी निकायले यो प्रारम्भिक निष्कर्ष उसकै शब्दमा उत्साहजनक रहे पनि यो भेरिएन्टले अझै ठूलो सङ्ख्यामा मानिसहरूलाई अस्पतालसम्म पुर्याउन सक्ने जनाएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट। युकेका स्वास्थ्य मन्त्रीले उनकै शब्दमा अहिले नै आगामी कदमहरू निर्धारण गर्न निकै चाँडो हुने बताए। अध्ययनले कोभिड विरुद्धको बुस्टर मात्रा लगाएकाहरूलाई ओमिक्रोनबाट संक्रमित हुनबाट रोक्ने क्षमता उक्त मात्रा लगाएको 10 हप्तापछि कम हुँदै जाने पनि देखाएको छ। पछिल्लो निष्कर्ष गत नोभेम्बर महिनाको सुरुदेखि ब्रिटेनमा डेल्टा र ओमिक्रोन भेरिएन्टबाट संक्रमित भएकाहरूबारे गरिएको अध्ययनमा आधारित छ। त्यहाँ पछिल्लो 28 दिनमा ओमिक्रोनबाट संक्रमित 14 जनाको मृत्यु भएको छ। हालसम्म ओमिक्रोनबाट संक्रमित भएका अनि अस्पताल पुगेकाहरू 40 वर्षभन्दा मुनिका उमेर समूहका छन्, जसकारण यो भेरिएन्ट पाका मानिसहरूमा फैलिए के हुन्छ भन्ने कुरामा अनिश्चितता देखिन्छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।